नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईँलाई स्वागत छ। हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना र छलफल गर्छौँ। यसै क्रममा आज हामी स्थानीय तहको पुनर्संरचनाको विषयमा कुराकानी गर्दैछौँ। 2072 सालमा संविधान सभाबाट जारी भएको संविधानको भाग 5 राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भन्ने कुरा स्पष्ट छ, जसमा सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको राज्य संरचनाको परिकल्पना गरिएको छ। स्थानीय तहको पुनर्संरचना पछि मात्र सङ्घ र प्रदेश क्रियाशील हुन्छन्। त्यसैले स्थानीय तहको पुनर्संरचना गरी त्यसलाई क्रियाशील बनाउनु पहिलो आवश्यकता भएको महसुस गरी नेपाल सरकारले गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको सङ्ख्या र सीमा निर्धारण आयोग करिब 4 अगाडि गठन गर्यो र त्यो आयोगले अहिले काम गरिरहेको छ। आज हामी यसै विषयमा आयोगले कसरी काम गर्दैछ, के काम गरेको छ र अहिलेसम्मको स्थिति के छ त भन्ने बारेमा हामी कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्न हामीसँग डोरमणि पौडेल हुनुहुन्छ। उहाँ स्थानीय निकाय सम्बन्धीका विज्ञ पनि हुनुहुन्छ र यो आयोगका सदस्य पनि हुनुहुन्छ। पौडेलजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। करिब 4 भयो आयोग गठन भएको। आयोगको नाम पनि धेरै लामो छ, म छोटकरीमा स्थानीय तह पुनर्संरचना आयोग भनेर चिनाउँ। यो आयोगले आफ्नो काम कहाँसम्म पुर्यायो अहिले? यसो हेर्दाखेरि धेरै काम गरियो जस्तो पनि लाग्छ, तर समग्रमा रिजल्ट नै आउने खालको काम चाहिँ नि धेरै भइसकेको छैन। हामीले गर्नुपर्ने कामका धेरै सेक्टर छन्, जस्तो 8-9 कामलाई चाहिँ हामीले आइडेन्टिफाई गरेर यो काम गर आयोगले भनेर बनाएको छ। के काम मुख्य काम? पहिले त अब यसको मेन कुरो भनेको सीमा र सङ्ख्या निर्धारण गर्ने हो, होइन? त्यसको अतिरिक्त त्यसका प्रशासनिक संरचना कस्तो हुन्छ, त्यसले ऐन कसरी ऐनले चाहिँ नि के कुरालाई देखाउनु पर्छ, अथवा कानुनमा मतलब कस्तो खालको सुधार गर्नुपर्छ त्यसको निमित्त, त्यसपछि यसको चाहिँ नि अरू के छ भने अब केन्द्र, प्रदेश र स्थानीय तहबिचको स्रोत र साधनको परिचालन कसरी गर्ने, होइन, स्रोत कसको बाँडफाँड कसरी गर्ने, यी सबै कुराहरू चाहिँ त्यसमा उल्लेख गरेका छन्। र प्रशासनिक संरचना, त्यसका जनशक्ति कति चाहिने, सेवा आयोग कस्तो हुनुपर्छ, सेवा आयोगको गठन कसरी गर्ने, यी विविध पक्षमा पनि यो चाहिँ हामीले सुझावको रूपमा लिन्छौँ, होइन? तर तपाईँहरूले त सङ्ख्या र सिमाना निर्धारण मात्रै हो, त्यही भएर अब सङ्ख्या र सिमाना निर्धारण गर्ने कुरो हाम्रो संविधानले प्रश्न गरेका छ। त्यसको अतिरिक्त नेपाल सरकारले जुन टिओआर हामीलाई दिएको छ, त्यो टिओआरभित्र चाहिने यी सबै कुराहरूमा पनि तपाईँहरूले सुझाव दिनुहोला है भनेर भनेको छ। ती अनुसूचीका सुझावहरू हुन्छन् कि त्यो मूल प्रतिवेदनकै सुझावहरू? त्यो मूल प्रतिवेदनको, त्यो अनुसूचीमा जुन हाम्रो चाहिने 22 छ, होइन, त्यो लगभग त्यहीभित्र पर्ने गरी जस्तो संविधानले नै तोकेको अनुसूची 9 चाहिँ, अनुसूची 9 स्थानीय तहका 21 अधिकार, 22 छन्, 22 अधिकार भनेछ भने तिनै अधिक त्योभित्र रहेर काम गर्नुको निमित्त हामीलाई कस्तो खालको स्ट्रक्चर चाहियो, कति जनशक्ति चाहियो, होइन, कानुन कस्तो चाहियो र कर्मचारीहरूको सेवा शर्त कस्तो हुनुपर्ने हो, सेवा आयोग कसरी गठन गर्ने, यी सबै पक्षमा समेत यो चाहिँ नि हाम्रो सुझाव रहन्छ, होइन? यो सुझावलाई सुझावको रूपमा सरकारले ग्रहण गर्छ र त्यसको आधारमा उसले कानुन बनाउनु पनि सक्छ, होइन, त्यसलाई बेस मानेर कानुन बनाउने कुरा भयो। र हाम्रो ठोस काम भनेको यो चाहिँ सीमा र सङ्ख्या निर्धारण गर्ने चाहिँ प्रमुख काम हो, त्यसका अतिरिक्त यी सबै काम पनि गर भनेर हामीले चाहिँ भनिएको छ। तर त्यो सिमानाभित्र पर्ने क्षेत्र र त्यो जुन सङ्ख्यामा गाउँपालिका र नगरपालिका रहन्छन् तिनीहरूको सञ्चालन प्रक्रिया, संरचना, कानुन, त्यसको प्रशासनिक तौर तरिकाहरू सबै कुराहरू तपाईँहरू सङ्ख्या कति हुनु यस भनेपछि त तपाईँहरूको धेरै ठुलो कार्यक्षेत्र काम त यति ठुलो छ कि मलाई लाग्छ यो कामलाई साँच्चै मसिनो ढङ्गले गर्ने हो भने यसले धेरै समय माग्छ है। तपाईँले थालनी चाहिँ कन्सल्टेसनबाट गर्नुभयो? हामीले कन्सल्टेसनबाट सुरु गरौँ, होइन, कन्सल्टेसनबाट गर्नुपर्छ। यो पाठ हो त एउटा अलग्गै छँदैछ। अब हामीलाई यो बिचमा चाहिँ के पऱ्यो भने सरकारले चुनावको घोषणा गर्यो। अब चुनावको घोषणा गर्दा स्थानीय निकायको चाहिँ हामी आउँछौँ, हामी छलफल गरौँला, म यसमा अझ क्लियर हुन्छ। कन्सल्टेसन एउटा भयो, अनि अरू तपाईँहरूले अब तथ्याङ्कहरूको विश्लेषण गर्नेदेखि त्यो कुराहरूलाई पनि अगाडि बढाउँदै अहिले हाम्रो प्रमुख काम भनेको तथ्याङ्कको विश्लेषण गर्ने। पहिले त तथ्याङ्कहरू जुटाउने कुरा रह्यो, हेर्नुहोस् है, तथ्याङ्क जुटाउने कुराले पनि हामीलाई धेरै चाहिने समस्या पार्यो। नेपाल सरकारसँग भएको तथ्याङ्क एउटा त हामीले त्यो प्राप्त गर्नै पनि धेरै समय लाग्यो, होइन,
प्राप्त गरेको गरिसकेको तथ्याङ्क पनि त्यो चाहिँ नि लगभग अपुरो र त्यसले पूर्णता पाएको छैन. अब त्यसका लागि हामीले बजारमा चाहिँ नि तथ्याङ्क खोज्नुपर्ने स्थिति छ. बजारमा चाहिँ नि एभाइलेबल हुन्छ तर सरकारसँग एभाइलेबल छैन भन्ने सम्बन्धका कुराहरू पनि भए. अब हाम्रो त मूल कुरो भनेको तथ्याङ्क नै हो. तथ्याङ्कको बेस नगरिकन त हामीले कुनै पनि त्यो सीमा निर्धारण गर्न पनि सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ. तथ्याङ्कको मूल आधार भनेको त हाम्रो जनगणना प्रतिवेदन नै हो. अहिले त त्यही हो जनगणना. अब त्यसमा पर्याप्त तथ्याङ्कहरू छ. त्यसमा के चाहियो हामीलाई भनेदेखि त्यसको पपुलेसन चाहियो होइन, त्यसको एरिया आइडेन्टिफाई हुनु पऱ्यो. त्यो प्रत्येक फेरि हामी चाहिँ नि गाविस लेभलसम्मको प्रत्येक गाविस लेभलसम्म त्यसको चाहिँ नि अब अरू पहुँचका कुराहरू आउँछन् होइन. रोडको चाहिँ नि नेटवर्किङ कस्तो छ, त्यसपछि अरू सोसियली चाहिँ स्कुल कति छन्, त्यसपछि कलेज कति छन्, त्यसपछि स्वास्थ्य चौकीहरू कति छन् होइन. यी सबै कुरा खानेपानीको रिसोर्स के छ, प्राकृतिक स्रोत कस्तो छ, प्राकृतिक स्रोत साधन कस्तो छ, यी तमाम कुराको तथ्याङ्क चाहिन्छ है. अब त्यो चाहिँ नि हामीले अहिलेसम्म प्राप्त गर्न सकिरहेका छैनौँ र अहिले काम त भइरहेको छ. अब कामै गर्ने कुरामा पनि दुई तिन महिना त हामीले कर्मचारी नै पाएन भने त्यसको विश्लेषण चाहिँ अरू थप विज्ञहरू बाहिरको विज्ञहरू ल्याएर तपाईँहरू गर्दै हुनुहुन्छ. आयोगका सदस्य र कर्मचारीहरूले नै गरिराख्नु भएको छ. आयोगका सदस्यले त सम्भाव नै छैन. हाम्रो त एउटा पोलिसीको कुरा हो होइन. हामी सबैको त रिटर्न ल्याङ्ग्वेज लेख्ने, त्यसपछि त्यो डाटा तथ्याङ्क जस्तो एउटा चाहिँ नि अब हाम्रो आयोगकै सदस्यले लिड गर्नुभएको छ. उहाँ चाहिँ नि त्यो के भन्छ जिआइएसको एक्सपर्ट हुनुहुन्छ होइन, उहाँले लिड गर्नुहुन्छ र अरू मान्छे चाहिँ नि सरकारले नापीबाट तथ्याङ्क विभागबाट कहाँ कहाँबाट चाहिँ नि ल्याउने हो र उहाँहरूले काम अहिले चाहिँ नि गरिरहनु भएको छ. तर काम गर्न पनि समस्या के छ भने हामीसँग पर्याप्त अब तथ्याङ्क छैन, डाटा छैन. डाटा नभएको त मान्छेले मात्र काम गर्न सक्ने कुरा भएन, त्यो समस्या पनि छौँ अहिले हामी. अब तथ्याङ्क नहुँदाखेरि त्यसले भोलि हाम्रो जुन सीमा निर्धारण र सङ्ख्या निर्धारणलाई अप्ठ्यारो त पार्दैन? नहुँदाखेरि त अप्ठ्यारो पर्छ कि बन्दै बन्दैन तपाईँको, जस्तो हामीले सोचेको नि होइन. त्यसै कोठामा बसेर चाहिँ नक्सा त सरल कोर्ने त होइन होइन. भाइबल युनिट बनाएको छ, त्यो भाइबल युनिट बनाउनुको निम्ति त्यसका रिसोर्सेसका कुराहरू कहाँ कहाँ के छ त्यो सबै त चाहिन्छ नै. त्यसैले खोज्ने क्रममा छौँ. मलाई के लाग्छ भने अब धेरै त प्राप्त पनि गरिसक्छौँ, केही केही अझै खोज्ने क्रममा छौँ, त्यो प्राप्त हुन्छ भन्ने नै उसमा छौँ. अहिले आयोगले मुख्य गरेको एउटा कन्सल्टेसनको कुरा भयो, अर्को तथ्याङ्कहरूको विषय होइन. हामीले चाहिँ कार्ययोजना बनायौँ, हामीले कार्यविधि बनायौँ. सुरुमा हामी अन्तै बसेर पनि अरूको घरमा बसेर कोठामा बसेर पनि आफ्नो घरमा बसेर पनि हामीले कार्यविधिहरू तयार गऱ्यौँ, कार्ययोजना बनायौँ, हामीले एउटा सेड्युल बनायौँ. फागुनमा शान्तसम्म कुनै पनि हालतमा हामीले चाहिँ बुझाउनु पर्ने हाम्रो बाध्यात्मक अवस्था, एक वर्षको टाइम पिरियड हो. त्यो एक वर्ष फेरि संवैधानिक व्यवस्था भएको हुनाले त्यसलाई समय थप्न पनि संविधानलाई पनि संशोधन गर्नुपर्ने त्यो स्थितिमा हामी पुग्न हुन्न, जसरी पनि काम सम्पन्न गर्छ भनेर गर्नुपर्छ भन्ने हिसाबमा हामीले फागुन मसान्त भन्दा फागुनभरिमा बुझाउने गरी हामीले कार्ययोजना चाहिँ नि. अब पहिला त तपाईँहरूले त्यो सङ्ख्या र सीमा निर्धारण गर्नुभन्दा पहिला त्यसको लागि छलफल गर्न तपाईँहरू जिल्लामा जानु होला, आफ्नो संयन्त्रलाई परिचालन गर्नु होला. त्यो छलफल गर्ने सूचकहरू पनि तपाईँहरूले तयार त गर्नु पऱ्यो. अब यो कन्सल्टेसन र तथ्याङ्कहरूको विश्लेषणबाट सूचक तयार गर्नुहुन्छ तपाईँ? एउटा कुरा भइरहेको छ, एउटा कुरा के भन्छ, हामी कन्सल्टेसन गरेर प्रत्येक दिन आएका नयाँ नयाँ जेनेरेट हुन्छन् कतिपय कुराहरू, हामीभन्दा बाहिरबाट आएका कुराहरू, जेन्युइन कुराहरू पनि हुन्छन् होइन. त्यसलाई समावेश गर्दै जाने, हिजो हामीले एउटा टिमसँग अन्तर्क्रिया गऱ्यौँ, त्यहाँबाट आएको इनपुट के हो त्यसलाई चाहिँ फेरि चाहिँ राख्ने, त्यसपछि फेरि भोलि छलफल गर्ने, मतलब यो प्रक्रियाले हामीलाई सपोर्ट चाहिँ धेरै गरिरहेको छ. र खास गरेर पोलिटिकल पार्टीहरूको वास्तविक धारणा चाहिँ के रहेछ त भन्ने कुरा पनि हामीले बुझिरहेका छौँ होइन. जस्तो हामीले तराईका पार्टीहरू जो अहिले आन्दोलनमा छन् उहाँहरूसँग पनि छलफल गऱ्यौँ, पटक पटक चरण चरणमा छलफल गऱ्यौँ. र हामीलाई के लागेको थियो भने उहाँहरू त मोर एग्रेसिभली आउनुहुन्छ, अब यसमा कति सपोर्ट गर्नुहुन्छ है गर्नुहुन्न भन्ने पनि लागेको थियो. तर यथार्थमा त्यस्तो रहेन, उहाँहरूको पनि एउटा खाल चाहिँ सहयोगात्मक भावना, उहाँहरूले पनि इनपुट दिइरहनु भएको छ. अब त्यसले गर्दा हामीलाई काम गर्नु चाहिँ अलिकति हौसला चाहिँ बढिरहेको छ अहिले. जे होस् त्यो छलफलबाट तपाईँले सूचक त तयार गर्नुहुन्छ नि, पहिला सूचक तयार गर्दैछौँ. त्यो सङ्ख्या र सिमाना निर्धारण गर्ने सूचक त तयार गर्नु पऱ्यो. हामी त्यही सूचक बनाउने क्रममै छौँ. त्यो सूचककै लागि पनि हामीले चाहिँ बाहिरबाट फिडब्याक लिने कुराहरू होइन आइरहेछ. जस्तो अब टिओआरमा त हामीले एउटा मापदण्ड त सरकारले तोकेकै छ होइन. अब त्यो मापदण्डभित्र रहेर जस्तो सरकारले के भन्यो, जनसङ्ख्या हेर, भूगोल हेर, त्यहाँको रिसोर्स हेर होइन, त्यहाँको भाइबिलिटी हेर भनेर भन्यो. त्यो मापदण्ड त्यही हो, त्यो मापदण्डभित्र रहेर काम गर भन्यो. अब बेस चाहिँ के त, जनसङ्ख्या हामीले कसरी निर्धारण गर्ने होइन, त्यसपछि चाहिँ नि भूगोललाई कसरी निर्धारण गर्ने भन्ने कुरा त, त्यसको बेस त चाहियो हामीलाई, केही त आधार चाहियो. अब हाम्रो समस्या चाहिँ नि के रहेछ भनेदेखि, अब हामी चाहिँ नि हिमाल, पहाड, तराई र भित्री मधेस र तराई, अब भूगोलका चाहिँ प्रकृति चाहिँ चार ठाउँका अलग अलग छन् होइन. अब अहिलेको जुन संरचना छ,
त्यो अहिलेको संरचना वैज्ञानिक भएन, विभेदकारी भयो, सन्तुलित भएन भनेर हामी भनिरहेको उठाइरहेको इस्यु हो। अब त्यसलाई कसरी वैज्ञानिक बनाउने, कसरी सन्तुलित बनाउने, कसरी, अब त्यो त हाम्रो हातमा आयो होइन। र यति बेला हामीले सकेसम्म यसलाई हुन सकेसम्म यसलाई चाहिँ नि मोर साइन्टिफिक बनाउनुपर्छ र यो वैज्ञानिक बनाउनुपर्छ भन्ने बेसमा हामी चाहिँ नि अहिले कुराकानी गरिरहेछौँ। अब त्यसको निमित्त समस्या चाहिँ नि के पर्यो भनेदेखि, अब तराईका गाविस नगरपालिकाहरूको तपाईँको एक स्क्वायर डेढ स्क्वायर किलोमिटरदेखि पाँच स्क्वायर किलोमिटर भित्रका पनि 50-60-70 चाहिँ नि गाविसहरू भेटिए होइन। अब पहाडको चाहिँ नि 1456 स्क्वायर किलोमिटरसम्मका भेटिए। भनेपछि अब यो भास्ट यति ठुलो चाहिँ नि डिफ्रेन्स छ, यो डिफ्रेन्सलाई हामीले कसरी मिनिमाइज गर्न सक्छौँ र कसरी एकरूपता ल्याउन सक्छौँ भन्ने कुरो एउटा ठुलो चुनौती छ। र त्यो सम्भावना पनि अब धेरै गाह्रो छ, त्यो जतिसुकै कुरा गरे पनि त्यो सम्भावना छैन। किनभने पहाडको त कस्तो भने एउटा गाउँ यो अब पुरै चाहिँ हिमाल छोएको छ, अब सगरमाथा पनि एउटा गाविसभित्र पर्छ है। अब त्यसले गर्दाखेरि अब त्यस्ता एरियाहरूलाई छुट्याउँदाखेरि पनि अहिले ती त्यस्ता एरियालाई छुट्याउँदाखेरि पनि तराई र पाहाडको त हामी कम्पेयर गर्नै सक्दैनौँ, तुलनै गर्न सक्दैनौँ है। तराईमा भनौँ न अब 52% पपुलेसन छ। यस्तो कुराहरूमा राजनीतिक दलहरूसँग पनि यहाँले कुरा गर्दा हाम्रोबाट कस्तो प्रतिक्रिया पाउनु भइरहेको छ? अहिले जे मापदण्ड हामीलाई दिएको थियो र जे कुरा हामी सोची पनि राखेका छौँ, यो चार भागमा नगरिकन यसको चाहिँ डिस्ट्रिब्युसन कतिलोसँग हुँदैन भन्ने कुरा त हामी आफै पनि हामी त्यसै पनि गरिरहेको थियौँ। र यो कुरा सबै राजनीतिक पार्टीले पनि त्यसलाई चाहिँ नि अब आत्मसात गरिसकेका छ होइन। र हामीलाई एकदम प्रत्यक्ष अप्रत्यक्ष रूपमा के भन्छ भने चार भागमा त लानै पर्छ। अब चारवटा गर्दाखेरि अब तराईको एउटा के छ भने तराईमा पपुलेसनको डेन्सिटी धेरै हाई छ होइन। अब तराईका युनिटहरूलाई हामी धेरै ठुलो बनाउन सक्छौँ किनभने त्यो सर्टेन एरिया त कम्तीमा उनीहरूले एरिया पनि त कभरेज गर्नु पऱ्यो होइन। एरिया नलिने खालि पपुलेसनलाई मात्र हेर्न थाल्यो भने पहाड र हिमालका मान्छे त का निमित्त त अन्याय हुन्छ है। अब तराईको चाहिँ भन्छ यो त पोलिटिकल युनिट हो, पोलिटिकल युनिट भनेको कुरो त तपाईँको जनसङ्ख्याको आधारमा हुन्छ होइन। यो हिमाल पहाडसँग त त्यो भूमिलाई माटोलाई त्यहाँको चाहिँ ढुङ्गा माटोको चाहिँ नि होइन, त्यो त पिपुलको हो, जहाँ पिपुल बस्छ त्यहाँ चाहिँ हुनु पऱ्यो भन्ने उहाँहरूको भनाइ छ। त्यसलाई अन्यथा लिने पनि कुरा होइन, हेर्नुहोस् त्यो पनि यथार्थ एउटा पार्ट त त्यो पनि सही हो, तर के छ भने त्यो पहाडमा बस्नेलाई पनि त हामीले सेवा र सुविधा त दिनु पऱ्यो नि होइन। हामीले सेवा र सुविधाको पहुँच त पहाडका मान्छेले पनि दिनु पऱ्यो, अन्तर्राष्ट्रिय अनुभवहरूलाई पनि हेर्नु, अन्तर्राष्ट्रिय अनुभव पनि हेरिरहेछौँ। जतिसुकै गर्दा पनि हाम्रो जस्तो मुलुक चाहिँ कहीँ पनि छँदै पनि रहन्छ फेरि होइन। हाम्रो जुन छ भौगोलिक विविधता छ, त्यो भौगोलिक विविधता भएको त्यस्तो अब धेरै छैन। अनि अर्को के छ भनेदेखि अहिले जति राइट्स हामीले पाएका छौँ, संविधानले जुन चाहिँ अधिकार प्रत्यायोजन गरेका छ, त्यो संवैधानिक अधिकार प्रयोग गर्ने संसारमा कुनै पनि देश छैन। यो त्यति धेरै अधिकार हामीले प्राप्त गरेका छौँ। अब त्यो धेरै अधिकारलाई होइन, त्यो प्राप्त गरेको अधिकारलाई व्यवस्थापन गर्न सक्ने, इम्प्लिमेन्ट गर्न सक्ने खालको युनिट हामीलाई चाहियो। संविधानले एउटा आउटलाइनिङ चाहिँ एउटा रूपरेखा दिएको छ, स्थानीय तह चाहिँ कस्तो हुने भन्ने कुरा। त्यसपछि तपाईँलाई यो आयोगलाई के गर्ने भनेर एउटा टिओआर पनि दिएको छ, र तपाईँले अहिलेसम्म अन्तर्राष्ट्रिय अनुभवलाई पनि हेर्नुभयो, हाम्रा सूचकहरूलाई, हाम्रा तथ्याङ्कहरूलाई विश्लेषण गर्नुभयो। त्यो हेर्दाखेरि जुन टिओआर अनुसार तपाईँले के अरे जुन विविधताभित्र र तपाईँले काम गर्नुपर्ने हो, त्यो विविधताभित्र पुग्नको लागि तपाईँलाई दिएको टिओआर ले खुल्ला नछोडिदिने अवस्था त छैन नि? छैन टिओआरसम्म पुग्नलाई टिओआरले नै दिएछ त्यो कुरा, मैले जे कुरा भने नि अहिले त्यो सबै टिओआरले नै दिएछ। मोटामोटी रूपमा हाम्रो सङ्ख्या, किनभने स्थानीय तहमा अब गाउँपालिका र नगरपालिका भनेर भनिरहेछौँ हामीले, सङ्ख्या त धेरै नै घट्छ होला अहिलेको भन्दा त। आँकडा भनेको अहिले जतिसँग हामीले डिस्कसन गरिरहेछौँ, छलफल गरिरहेछौँ, उहाँबाट आएको होइन फिडब्याकहरू, पोलिटिकल पार्टिजहरूसँग पनि हामीले पोलिटिकल पार्टीका सेकेन्ड तहका लिडरहरूसँग पनि कुरा गर्दाखेरि त एउटा कन्भिन्स चाहिँ के भइसक्नु भएको छ भने हामी त पहिलेदेखि नै यसलाई अब यो जुन युनिट भन्दैछ यो यसले गर्ने जुन अधिकार छ होइन, संविधानले दिएको अधिकार प्रयोग गर्न सक्ने सक्षम र सबल युनिट चाहियो। अब त्यसको निमित्त बेस भनेको त पपुलेसन हो, जहाँ पपुलेसन छैन त्यो ढङ्गले त्यो काम गर्न सक्दैन। पपुलेसन त एउटा मेजर पार्ट त्यो भयो। अब हामी चाहिँ नि कुन तहमा छौँ भने अब विभिन्न ढङ्गका सुझावहरू आइरहेछन् चाहिँ 300 पन्ध्र सोह्र सयसम्म हुनुपर्छ।
अथवा अहिलेको जे छ त्यसलाई 50% गरौँ, दुईवटा गाविस एउटामा हालौँ भनेपछि गाउँपालिका 300 देखि 1500 सम्म, मतलब त्यो खालको धारणा चाहिँ आएको छ विभिन्न ढङ्गबाट, विभिन्न मान्छेका होइन, इन्डिभिजुअल भनौँ, संस्थागत भयो, संस्थागत त त्यस्तो कहीँबाट आयो, इन्डिभिजुअल ज जसलाई हामीले जोसँग चाहिँ हामी अहिले कन्सल्टेसन गरेका छौँ र उहाँहरूको धारणा चाहिँ के छ, कसैले 300 पनि भन्नुभएको छ, कसैले 500 भन्दा माथि जानुहुन्न पनि भन्नुभएको छ, होइन, कसैले 700-800 रेन्जमा चाहिँ लिउँ त्यति बेला ठिक्क हुन्छ पनि भन्नुभएको छ, र होइन त्यो चाहिँ फेरि अर्को के छ भने एउटा हाम्रो नगरपालिका टोटल युनिटको टोटल युनिटको कुरा गरे हो, अनि अर्को चाहिँ के छ भने हाम्रो जुन जिल्ला स्तरमा इलाका भन्ने थियो होइन, अब त्यो इलाका लगभग 900 हाराहारीमा छ, त्यो 900 चान्चुन छ, त्यही 900 चान्चुनलाई नै त्योभन्दा त्यसैको रेन्जमा चाहिँ बनाऊ अथवा त्यसैलाई बनाऊ भन्ने खालका सुझाव पनि आइरहेछन्। तपाईँहरूको केही लिटरेचरहरूलाई हेर्दाखेरि 5-21 गाउँपालिकाको वडा हुनसक्ने र 9-35 चाहिँ नगरपालिकाको हुनसक्ने भनेर भनेको छ, भनेपछि 5-6 भएको गाउँपालिका पनि हुनसक्छ, मजाले सक्छ, धेरै सक्छ, त्यो सम्भावना चाहिँ नि। अब किन भनेदेखि हामीले वडालाई अहिले के भनेको छ र एउटा मान्यता पनि के हो भने अहिले जुन सर्भिस पाइरहेका छन् होइन, मान्छेलाई त के भने बहुदल आयो, गणतन्त्र आयो, प्रजातन्त्र, लोकतन्त्र सबै आए होइन, उनीहरूले केही चेन्ज त दिनु पऱ्यो। अब त्यसको सट्टा झन् हामीले चाहिँ भएका युनिटहरूलाई चाहिँ एउटै बनाएर ठुलो बनाएर सर्भिस डेलिभरी चाहिँ गर्न नसक्ने स्थिति, सर्भिस लिन उनीहरूलाई झन् अहिलेको भन्दा पनि कठिनाइ हुने स्थिति आयो भने त राम्रो भएन। त्यसैले सर्भिस चाहिँ नि अहिले प्राप्त गरेको जुन सेवा हो त्यसमा कुनै किसिमको कम्प्रोमाइज छैन, त्योभन्दा बढ्नुपर्छ, सेवा अझ बढी राम्रोसँग पाउनुपर्छ, तर घटेर सेवा दिनु पाइँदैन भन्ने एउटा मान्यता हो होइन, र त्यो हाम्रो क्युआरमा पनि भनेको छ। अब त्यसो गर्नुको निम्ति हामीले एउटा एप्रोच के गरेका छौँ र सबै लगभग त्यो कुरामा सहमति भने, जस्तो हामीले 5 गाविस बनायौँ होइन, 5 गाविसको एउटा युनिट बनायौँ भने, अब ती 5 गाविसका मान्छे गाउँपालिकामा आएर मात्र सेवा लिने भयो भने त तिनीहरूले त झन् दुःख पाउने भए होइन। त्यसले गर्दाखेरि अहिले जहाँ जहाँ गाविसहरू छन्, जहाँ जहाँ गाविसको केन्द्रहरू छन्, गाविस भवनहरू छन्, ती ठाउँबाट अहिले पाइरहेको सेवा, अहिले जुन गाविसले जुन सेवा दिइरहेछ, गाविसले दिइरहेको सेवा र उनीहरूले प्राप्त गरेको सेवा चाहिँ नि त्यही ठाउँबाट पाउने, तिनलाई सेवा केन्द्रको रूपमा लैजाने, स्थापित गर्ने, अनि जुन चाहिँ नि अब ती सबैको अब अझ त्यसमा पनि पाइरहेको सेवा भन्दा पनि दिन सक्ने केही अधिकार छन् भने अधिकार प्रत्यार्जन पनि गर्न सकियो होइन, नभए भने अहिले पाएको सेवाबाट नघट्ने गरी हामी सम्बन्धित गाविसलाई नै, अहिलेको विद्यमान गाविसलाई नै सेवा केन्द्रको रूपमा वडा संयुक्त सेवा केन्द्र भन्ने अथवा के भन्ने वडा संयुक्त सेवा केन्द्र भन्नुपर्दा लाग्छ होइन, त्यो भनेर त्यहीँबाट सेवा दिने र बाँकी चाहिँ नि गाउँपालिकाले गर्ने भन्ने कन्सेप्ट चाहिँ नि अहिले छ र लगभग मलाई लाग्छ त्यो चाहिँ नि अब त्योभन्दा फरक हुन सक्दैन। यो छलफलबाट आएको प्रारम्भिक किसिमको साझा धारणा साझा। अब हामी कुरा गरौँ निर्वाचनको, प्रधानमन्त्रीज्यूले नै भन्नुभएको छ मङ्सिरमा स्थानीय तहको निर्वाचन भनेर भन्नुभएको छ, त्यो निर्वाचनको लागि गर्न सक्ने या नसक्ने भन्ने कुरा सबभन्दा पहिला सबैले हेर्ने भनेको आयोगप्रति नै हो, तपाईँहरूको आयोगप्रति नै हो। सकिन्छ त आयोगले त्यो निर्वाचन गर्ने बाटो खुल्ला गरिदिन सक्छ, आयोगले रोक्यो है भन्ने ठाउँ रहन्छ कि रहँदैन? अब उहाँले त्यसो भन्नु पनि पाउनुहुन्न होइन, रोक्यो भन्ने आधार छैन, किनभने हामीलाई फागुनमा सन्देशसम्मको टाइम दिएको छ। पहिलो कुरो हामीले 2-3 महिनासम्म कामै गर्न पाएनौँ, कुनै खालको चाहिँ व्यवस्थापन हुन सकेनौँ, अहिले एउटा स्पिड कामले लिएको छ। तर के भने हामी स्वयं निर्वाचनको पक्षमा 20 वर्षदेखि वकालत गर्दै आएको, लबिङ गरेको, झगडा गरेको, आन्दोलन गरेका, आन्दोलनमै कैकैन साथी जेल परेका छन्, धेरै भाषण यो निर्वाचन सम्बन्धी कुरालाई लिएर होइन, हाम्रा सङ्घ महासङ्घले पटक पटक सडक आन्दोलनदेखि लिएर केही गर्न बाँकी राखेका छैनन्। अहिले जुन संवैधानिक व्यवस्था भयो त्यो संवैधानिक व्यवस्था हुनुको पछाडि हाम्रो भूमिका छ, सबभन्दा बलियो सङ्घ महासङ्घको भूमिका नभइदिएको भए यति यति यो ढङ्गले संविधानमा स्थानीय तहको चाहिँ व्यवस्था हुँदैन थियो है, अधिकारको चाहिँ सुनिश्चित त हुँदैन थियो। अब हामीले हाम्रै हामीले त्यत्रो आन्दोलन गरेर पाएको चाहिँ जुन अधिकार छ, अब त्यसलाई एकदमै छिटोभन्दा छिटो मतलब त्यसलाई इम्प्लिमेन्टमा लैजानुपर्ने पनि हाम्रो पनि त्यति नै दायित्व छ होइन। त्यसले गर्दाखेरि चुनावलाई हानि हुने ढङ्गले त हामी सोध्दै सोध्दैनौँ, चुनाव त जति सकेको छिटो गराउनुपर्छ हामीले भनि नै राखेका छौँ। तर समस्या चाहिँ नि के रह्यो भने यो अत्यन्त चुनौतीपूर्ण काम छ, त्यति सजिलो छैन, जति हेर्दाखेरि चाहिँ नि ठ्याक्का लगाएर 3-4 गाविस मिसाइदिने एउटा बनाइदिने त्यतिमा मात्र यो पर्याप्त छैन, यो त जति गहिराइमा गयो नि, जति तपाईँ चाहिँ नि समुद्रमा चाहिँ नि जाँदै हुनुहुन्छ त्यति नै यसका चाहिँ नि व्यापकता हेऱ्यो होइन, धेरै कुराहरू
गर्नुपर्ने कुरा समस्या पनि छन्, धेरै चुनौती आउँछन्। त्यो मलाई थाहा छ, म यो नगर क्षेत्र विस्तार गर्ने समितिमा पनि म कन्टिन्यू तिनटै समितिमा बसेर काम गरेको, त्यसैले यहाँ आउने समस्याको बारेमा मलाई थाहा छ। अब तपाईँको केन्द्र तोक्नलाई त्यहाँ मारामार पर्छ, किन केन्द्र त पाँचवटा गाविस मिलाएर तपाईँ एउटा केन्द्र बनाउनुहुन्छ। यहाँले यो भूमिका बाँध्नुभएको अलिक गाह्रो छ, गाह्रो छ है, समग्रमा भन्दाखेरि गाह्रो छ, चुनौतीपूर्ण छ, तर नगरी पनि हुँदैन, गर्नु पनि पर्छ। र त्यसले गर्दा अहिले सरकारले, पहिले सरकारले यो खालको निर्वाचन गर्नेमा मङ्सिर घोषणा गरेकै होइन। हेर्नुहोस्, यो मलाई थाहा छ, सरकारसँग मेरो एउटा ऊ पनि छ होइन, सरकारले घोषणा गर्यो स्थानीय निकायको निर्वाचन गर्ने भनेर है, तर परिस्थिति के आयो, कस्तो अवस्थामा घोषणा गर्यो भने, यो आयोग बन्नुभन्दा अगाडि घोषणा गरेको भए कुनै समस्या थिएन। आयोग एकातिर बन्यो, सबैले भन्ने भयो नि, एकातिर आयोग बनेर यसको काम हुँदैछ, अर्कोतिर सरकारले चाहिँ नि निकायको घोषणा गर्ने, चुनाव गर्ने भन्दैछ, यो चाहिँ नि त्यसलाई मान्छेले सहज रूपमा लिन सकेनन् होइन। त्यो अलिकति हामीलाई पनि कस कता अलिकति विरोधाभास हो भन्ने पनि लाग्यो। अनि यो विषयमा मैले कुरा पनि गरेँ होइन, यो चाहिँ नि हुँदैन, यो तरिकाले यो के हो, के चुनाव भयो, अब तीन महिना भनौँ न फागुनसम्म चुनाव भइसक्यो, तपाईँले सोध्दा के जवाब पाउनुभयो, के चुनाव होइन, उहाँहरूको के रहेछ भने, पहिले उहाँहरूले घोषणा गरेको स्थानीय निकायको चुनाव सरकारले घोषणा गरेको, किनभने त्यहाँ संवैधानिक व्यवस्था छ नि त, संविधानले बाध्यता पनि छ, संविधानले दुइटै चुनावलाई ओपन गरेका छ, स्थानीय निकायको चुनाव गर्यो यो सङ्क्रमणकालमा पनि भनेको छ, भने गरेर उहाँले घोषणा गर्नुभयो। त्यसको रियाक्ट चाहिँ कसरी भयो, प्रतिक्रिया कसरी आयो भने, यो हुँदैन भने सबै अब फेरि पोलिटिकल पार्टीहरूको त ऊ त चाहियो होइन, अब अरू पोलिटिकल पार्टीहरूले त्यो कुरालाई चाहिँ नि होइन, अब एकैचोटि चुनाव गरौँ, अब यो दुई चार महिना छ महिनाको लागि किन चुनाव गर्ने होइन, यो चाहिँ नि एकैचोटि चुनाव गरौँ, किनभने आयोग भनिसकेको छ, त्यसको लागि आयोग फागुनसम्म पर्खिन पर्यो, आयोगको रिपोर्ट चाँडै लिउँ होइन, आयोगको रिपोर्ट चाँडै लिउँ र चाँडै चुनाव गरौँ, यो चाहिँ चुनाव नगरौँ भन्ने सबै राजनीतिक पार्टीहरूको त्यो खालको कुरा आइसकेपछि सरकार अलिकति ब्याक भयो होइन, सरकार ब्याक भएर अनि स्थानीय तहकै चुनाव गर्नु पर्यो भन्ने तहमा सरकार पुग्यो। अनि त्यसपछि हामीसँग उहाँहरूले सम्पर्क गर्नु, सरकारले होइन, अब प्रधानमन्त्रीले नै बोलाउनु भयो र यी सक्नुहुन्छ सक्नुहुन्न भन्नुभयो होइन, र हामीले प्रयत्न गर्छौँ होइन, हामी चुनाव गर्नुपर्छ भन्ने पक्षमा हामी एकदम दृढ छौँ, तर हामीलाई जुन जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी यति गहन छ, यति चुनौतीपूर्ण छ कि त्यति सजिलै चाहिँ नि ठ्याक्कै दुई महिना काम गरेर गरिसक्ने काम चाहिँ यो छैन। त्यसैले हामीले यो कामलाई दुई भागमा, अहिले जुन प्रसार अरू सात आठवटा कुरालाई जम्मै छोडेर त्यसलाई हामी फागुनसम्म गर्दै गरौँला, चुनाव मात्रै गर्न सक्ने गरी सङ्ख्या र सिमाना निर्धारण गर्नलाई फर्स्ट प्रायोरिटीमा राख्ने होइन, अरू कामलाई चाहिँ नि अरू एक्सपर्टहरूले त्यो काम गर्दै गर्छन्, र हाम्रो काम भनेको हामी टोटल्ली चाहिँ नि अब जिल्लामा गएर यो कामलाई प्राथमिकताका साथ अगाडि बढाउने, र कति सकिन्छ कति सकिन्छ, अब मङ्सिरमा अब पुरा विश्लेषण गरेपछि पो तपाईँको सङ्ख्या र सिमाना विश्लेषण गरेर हाम्रो लगभग एउटा विश्लेषण त भइसक्यो, जस्तो हामीले के छ भनेदेखि 60-70 चाहिने कर्मचारी एउटा गाउँपालिकामा रहन्छन् भन्ने कुरा विभिन्न विज्ञहरूबाट विभिन्न मतलब हामीले जिल्ला स्तरमा जुन भनेपछि चुनाव गर्नको लागि चाहिने मिनिमम आधारहरूको विश्लेषण गरेर तपाईँले त्यो प्रतिवेदन सरकारलाई दिने, सरकारले आफ्नो निर्वाचनको तयारी गर्दै गर्छ, बाँकी रहेका किन, किनभने यो त फेरि हाम्रो सुझाव मात्रै हो, यो दिने कुरा आयोगको काम, फागुनमा प्रतिवेदन दिएर त सकिँदैन नि, यो आयोग त रहिरहन्छ होला फेरि, होइन फागुनमा प्रतिवेदन सिद्धि हाम्रो काम, हामी फागुनभित्र कम्प्लिट गर्छौँ भन्नुभयो कि, फागुनभित्र अरू बाँकी जुन छ नि टिओ आर, फागुन एकै वर्षमा सबै काम सकेला नि त, स्थानीय कुनै न कुनै स्वरूपमा त आयोग रहला नि, आयोग रहँदैन, किनभने आयोगको संवैधानिक व्यवस्था एक वर्षको भनेको छ, तोकेकै छ संविधानले, तोक्यो तर कुनै रूपमा पनि रहँदैन, रहँदैन, यो रहँदैन, जुन चुनाव गर्नको लागि एउटा आधार तयार गर्ने किसिमको प्रारम्भिक प्रतिवेदन अर्थात् पहिलो चरणको प्रतिवेदन सरकारलाई दिन सकिन्छ र बाँकी काम आयोगले गर्दै गर्छ भन्नुभयो नि, त्यो पहिलो चरणको प्रतिवेदन चुनाव गर्नको लागि त्यही कुरा भन्दैछु, पहिलेसम्ममा दिन सकिन्छ, त्यही कुरा भन्छ, त्यो कुरा चाहिँ नि अब त्यो प्राविधिक समितिले होइन साउन्डभरि उसले एक्सर्साइज गर्छ, साउन्डभरिमा विभिन्न स्टेक होल्डर त्यहाँका जिल्ला तहमा होइन, जिल्ला तहमा त्यो हामीले साउन्डको फर्स्ट विकमा गएर उनीहरूलाई चाहिँ नि हामी सबै कुरा दिन्छौँ होइन, यो क्षेत्रभित्र यति रहेर अब तपाईँहरू छलफल गर्नुहोस्, जिल्लामा सकभर सबैको मोर बढीभन्दा बढी पार्टिसिपेसन हुने गरी तपाईँहरू छलफल गरेर एउटा निष्कर्ष निकाल्नुहोस् र त्यो साउन्डको अन्तिमसम्म हामीलाई प्रतिवेदन दिनुहोस् भनेको छौँ हामीले, 75 जिल्लामा त्यो दिने, जहाँ समस्या आउँछ आयोग आफै जान्छ, जहाँ समस्या आउँदैन
त्यहाँ चाहिँ नि उहाँहरूले तयार गरेर दिनुहुन्छ। त्यो छलफल जिल्लामा मात्र सीमित रहन्छ कि गाउँसम्म नगरपालिका? अब त्यसको होइन, त्यसको प्रोसेस छ हेर्नुहोस्। अब त्यो चाहिँ नि इलाका तहसम्म जानु भनेर हामीलाई टिभर बनाएको छ होइन, जिल्लाको इलाका तहसम्म जानु भनेको छ, जिल्लाको इलाका तह चल्छ, त्यहाँबाट आएर फेरि 900 इलाकामा तपाईँहरू 75 जिल्लाका 900 इलाकाहरूमा पुग्नु पर्यो एक महिना भित्र। हामी पुग्दैनौँ, हामीहरू त भनेको आयोग त पुग्ने भयो, आयोगको प्रतिनिधि पुग्छ, त्यो आयोगको मतलब त्यो जुन छ नि प्राविधिक समिति त्यो पुगेको, आयोग नै पुगेको, आयोग नै पुगेको होइन, त्यो पुग्छ र उनीहरूले साउनभरिमा साउन मसान्त सम्बन्धमा त्यहाँबाट आएको एक सरो भनौँ न एउटा रिपोर्ट चाहिँ नि उसले यहाँ बुझाउँछ, आयोगलाई बुझाउँछ, आयोगलाई बुझाउँछ र आयोगले त्यो रिपोर्टलाई चाहिँ हेरेर होइन, अब कतिपय ठाउँमा राम्रो आएका होला, मिलेर आएका छन्, त्यसको प्रब्लम भएन, जहाँ नमिलेर आएका छन्, जहाँ फेरि जानुपर्ने छ, जहाँ समस्या देखेको छ, त्यो ठाउँमा आयोग स्वयं पुग्छ र त्यो आएको प्रतिवेदनलाई परिमार्जन गरेर फेरि एकचोटि चाहिँ त्यहाँ पठाउँछ हेर्नुहोस् है। पठाएर तपाईँहरूले पठाएको रिपोर्ट चाहिँ यस्तो हो त आयोगले चाहिँ यो निर्णय गर्यो, अझ तपाईँहरू यसमा चाहिँ सक्नुहुन्छ भने सच्याएर पठाउनुहोस्, यो चाहिँ मिलेन अथवा मिल्यो भनेर हामी पठाउँछौँ र उनीहरूले फेरि त्यसलाई परिमार्जन गरेर यहाँ आएपछि बल्ल त्यो त्यसले एउटा चाहिँ स्वरूप लिन्छ। हाम्रो योजना कार्ययोजना चाहिँ त्यो छ। अब त्यो सबै गर्नलाई, त्यो सबै गर्नलाई भदौभरिको टाइम लाग्छ है, त्यो सबै गर्नलाई भदौभरिको टाइम लाग्छ। अब त्यहाँबाट आएपछि त अब त्यसको त धेरै कुरा फेरि चाहिँ नि अब ऊ गर्नुपर्ने छ, आउने बित्तिकै त बुझाउनु त मिल्दैन हेर्नुहोस् है। अब कतिपय काम त हामी आउँदै विश्लेषण गरेर निष्कर्ष ठोस कुराहरू आउनु पर्यो, तथ्याङ्कहरू त्यसमा चाहिँ अब हाल्नु पर्यो, त्यसको लागि असोज महिना चाहिन्छ, फेरि त्यसको निमित्त त एक महिना टाइम त हामीलाई चाहिन्छ, त्यसमा कुनै सन्देह नै छैन। भनेपछि असोजको अन्तिमसम्ममा त्यो प्रतिवेदन दिन सकिन्छ। अब त्यो पनि ठ्याक्कै अहिले मैले भने त्यो पनि वर्ता हुन सक्छ होइन, असोजको अन्तिम पनि भने पनि अब अनि हुन्छ एउटा कुरा, अब असोजको अन्तिममा दिएर पनि मङ्सिरमा चुनाव नहुने कुरा भयो है। यदि मङ्सिरमा चुनाव हुने ग्यारेन्टी हो भने हामी सकेसम्म के गर्नुपर्छ गरेर पनि हामी दिन्थ्यौँ होला। तर के भयो भने हामी यो के अरे निर्वाचन आयोगमा पनि गयौँ, त निर्वाचन आयोगमा बसेर छलफल गर्दा निर्वाचन आयोगले प्रष्टै के भन्नु भने 4 महिना 120 डेजभन्दा अगाडि हामी केही पनि गर्नु पछाडि गर्नु एज इट इज जे छ त्यसलाई चाहिँ स्थानीय निकायको निर्वाचन गर्नुहुन्छ, हामी भोलि तयार छौँ, हामीलाई केही तयारी गर्नु पर्दैन। जब स्थानीय तहको निर्वाचन हुन्छ भने स्थानीय तहको निर्वाचनको निम्ति हामीलाई 120 दिन टाइम चाहिन्छ, भनेपछि मङ्सिरमा चुनाव गर्नलाई त 120 दिन अगाडि भनेर 4 महिना अगाडि हामीले कहिले दिनु पऱ्यो भन्नुहोस् त, साउन भदौको भदौ असोज कार्तिक मङ्सिर अझ साउनकै लास्टमा दिनु पऱ्यो अथवा भदौमा त दिनै पऱ्यो, भदौमा दिनै पऱ्यो। भनेपछि अब भदौमा दिएर पनि यो चाहिने मङ्सिरमा चुनाव हुने कुरा लगभग हुन नसक्ने भन्ने कुरो चाहिँ राजनीतिक भाषण होला, तर वास्तविक रूपमा मङ्सिरमा चुनाव गर्न सम्भव छैन। यो चाहिँ यो तहको निर्वाचन गर्ने कुरा सजिलो छैन, सम्भव छैन त म भन्दिनँ, सजिलो छैन भन्छु म चाहिँ। हस् त, यो कार्यक्रममा आएर यहाँले यो जानकारी दिनुभयो, यो समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद र धेरै आम मानिसहरूसँग प्रत्यक्ष सरोकार रहेको सङ्घीयताको तल्लो तह जुन नागरिकको सेवा सुविधा र उनीहरूको स्वायत्ततासँग बढी गाँसिएको हुन्छ त्यसमा आम नागरिकको सन्तुष्टि हुने गरी यहाँहरूले त्यो सीमा र सङ्ख्या निर्धारण गर्न सक्नुहोस्, हाम्रो पनि शुभकामना। यहाँ धन्यवाद। हस्त दर्शकवृन्द, आज हामीले स्थानीय तहको पुनर्संरचना सम्बन्धी आयोगले कसरी काम गरिरहेको छ, यसका प्रगति के छन्, जटिलता के छन् र आयोगले कहिलेसम्ममा आफ्नो काम सम्पन्न गर्छ गर्न सक्छ भन्ने विषयमा कुराकानी गर्यौँ। यो विषयमा कुराकानी गर्न आयोगका सदस्य डोरमणि पौडेल आजका अतिथिको रूपमा हुनुहुन्थ्यो। यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहाँ टुङ्गिन्छ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई रूपान्तरण युनिट बिदा माग्दछ। नमस्कार।